दर्शकबिन स्वागत छ। यतिखेर भारतीय फिल्म साउथ इन्डियन फिल्म आदि पुरुषको रिलिज आजबाट भएको छ र यो फिल्म रिलिजसँगै विवादमा पनि आएको छ। नेपालमा यसले विवादको उग्र रूप लिनुको कारण सीता माता जो जानकी पनि हुनुहुन्छ, उहाँको भारतकी बेटी भनेर उनीहरूले सम्बोधन गरिसकेपछि यो फिल्म विवादमा आएको। हुन त भारतमै पनि यो फिल्म बन्दै पनि विवादमा आएको थियो। ट्रेलर सार्वजनिक हुँदा पनि विवादमा आएको थियो। हनुमानलाई छालाको कपडा वस्त्र लगाइदिइसकेपछि यो हिन्दूहरूले भारतमै विरोध गरिसकेको यो चलचित्र यतिखेर नेपालमा भने सीता मातालाई चाहिँ भारतकी बेटी भनेर सम्बोधन गरिसकेपछि विवादमा आयो। सेन्सर बोर्डले यसलाई काट्न लगायो र सेन्सर बोर्डले काटेपछि दिएको स्वीकृति बालेनले अथवा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ स्वीकार गरेनन्। उनले सिधै यसलाई अस्वीकार गर्दै भने यो फिल्मको भाग नेपालमा मात्र होइन विश्वभरि यदि भारतीय त्यो फिल्म मेकरले काट्दैन भने नेपालमा कुनै पनि हिन्दी चलचित्र चल्न दिन्न। आइन्दा नेपालको काठमाडौँ महानगरपालिका जुन आफ्नो अधिकार क्षेत्रभित्र यो फिल्म कुनै पनि फिल्म भारतीय फिल्म चल्न नदिने बताइसकेपछि हताशिएको भारतीय चलचित्र निर्माण कम्पनीले हतार यो सिन काटेर फेरि पनि रिलिजको सुरुवात गरिरहेको छ। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थीज्यू। स्वागत छ यहाँलाई। धन्यवाद। जय जननी जय मातृ। फिल्म निर्माताले गरेको हेबा प्रविधिको एउटा मेयरले विरोध गरिदियो क्या। हेर्नुहोस् त, यो देशकै दुर्भाग्यपूर्ण विडम्बना पनि हो। वास्तवमा नेपाल सरकार, नेपालको कार्यकारिणी चाहिँ मन्त्री परिषद, मतलब परराष्ट्र मन्त्रालय, चलचित्र बोर्ड, शिक्षा तथा संस्कृति मन्त्रालय, यी सबै विभिन्न चाहिँ विङ्सहरू आफ्नो क्षेत्राधिकार, काम, कर्तव्य र अधिकार दिएर चाहिँ स्थापित भएका विङ्सहरू, विभागहरू, मन्त्रालयहरू छन्। तथापि यिनीहरूमा के भयो भन्दा उयो आफ्नै चाहिँ के भन्दा घर खर्च धान्ने एउटा पेसाको रूपमा यिनीहरू नेपालका कतिपय चाहिँ कर मन्त्रालयहरू एउटा चाहिँ यसरी स्थापित भए। त जनग्राही र चाहिँ राष्ट्रग्राही नभएर चाहिँ यो पारिवारिक ग्राहीको रूपमा यिनीहरू विकसित भएको अवस्थाले देशको यो दुर्गतिको अवस्था जन्मेको हो। जहाँसम्म यो चलचित्रको कुरा आयो चाहिँ आदि पुरुष चाहिँ अब साउथ फिल्मीबाट अविनाशले चाहिँ यो निर्माण हिरो नायक रहेको यो फिल्म आवास नायक भएको यो जुन फिल्म रिलिज हुँदाको समयमा पनि विभिन्न विवादहरू आएका थिए। किन भन्दाखेरि अब वैदिक सनातन अब वन इतिहास परिस्थिति र चाहिँ कसको पात्र र भूमिका के रहन्छ भन्ने कुरा पनि अनभिज्ञता रहेर अब चाहिँ राम भक्त हनुमानलाई पनि छालाको चाहिँ कपडाहरू पहिरन भएका र अन्य चाहिँ कुराहरूमा पनि भारतीय चाहिँ समाजमा अत्यन्त विरोध भएको थियो। ट्रेलर मात्रै आउट हुँदाखेरि अहिले आएर चाहिँ के त भन्दा नेपालमा पनि यो चाहिँ भनौँ आदि पुरुष फिल्मको चाहिँ रिलिज गर्ने क्रम रहेको थियो। आज चाहिँ केही युवाहरूले चाहिँ चलचित्रलाई चलाउन नदिएको अवस्थालाई रोकिएको अवस्था पनि छ। रोकियो केही हलहरूमा होइन। अब तथापि चाहिँ के भन्दा एउटा देशको एउटा कर्मठ युवाले देशलाई रूपान्तरण भनौँ एउटा काठमाडौँ सहरलाई विश्वको एउटा द्वारको रूपमा रहेको सांस्कृतिक सहरलाई विश्वको एउटा स्ट्यान्डर्ड एउटा मेट्रोपोलिटन सिटीको रूपमा स्थापित गर्छु भनेर लागेको अवस्था विद्यमान छ। बालनलाई सरकारले पनि के भन्दा कतिपय सुरक्षात्मक हिसाब किताबमा होइन आर्थिकका कुराहरूमा पनि र बजेट विनियोजनका कुराहरूमा पनि सहयोग गरेको पाइँदैन। तथापि बालनले यो चाहिँ काठमाडौँको मुहारलाई हँसाएर यहाँको नेवार संस्कृति, रथ, पर्व, सभ्यता र हाम्रो चाहिँ वैदिक सनातन धर्मबाट स्थापित भएका नदीहरूलाई एउटा स्वच्छ चाहिँ पानी हराभरा र हुनसक्छ शेषमती बागमतीमा चाहिँ भोलि सानो मिनी डुङ्गा चल्ने मेट्रो ट्रेन चलाउने खालका उनले योजनाहरू ल्याइरहेका छन्। यसै गरी हर्क साम्पाङले पनि आफ्नो धरानको लागि आउने मरिहत्ते गरिरहेका छन्। पानीको चाहिँ विवाद भइरहेको अवस्था पनि छ। गोपी हमालले पनि काम गरिरहेका छन्। तिनवटा पात्र नै यो देशको लागि रूपान्तरण गर्नेमा एउटा प्रेरणाका चाहिँ पात्र रहेका छन्। यिनीहरूमा हाम्रो नमन पनि छ, सलाम पनि छ। तथापि चलचित्रको सवालमा बालनले होइन यो चाहिँ के भन्दा नेपालमा मात्रै चाहिँ के भन्दा यो जब जनकपुरमा जन्मेकी होइन अब राजा जनकले चाहिँ के भन्दा खेती किसान गर्दाको भना होइन हलोको चाहिँ ऊबाट सृष्टि आएकी चाहिँ भनौँ यो जगत जननी र जानकीको रूपमा नेपालले सम्मान गरेको अवस्थामा विश्वलाई जगजाहेर हुँदै पनि भारतीयको यो हेपा प्रवृत्तिमा भारतीय सेन्सर बोर्डले चाहिँ यसलाई कसरी पास गर्यो होला क्या?
अनि हेपा प्रवृत्ति त बुझ्नु हो न, देशको नेतृत्व हिजडा कमजोर चाहिँ दलाल र चाहिँ कठपुतली विज्ञ अनभिज्ञ अनपढ र देशप्रति न माया न शिक्षा न विकास न उन्नति न समृद्धि न आफ्नो जिम्मेवारी न जनताप्रति जवाबदेही भएका लठै चाहिँ के भन्दा यस्ता नेतृत्वबाटले कारण नै हामीले भारतलाई किन गाली गर्ने, नेपाल अमेरिकालाई गाली किन गर्ने, एमसिसी कसले दियो जिम्मा, यहाँका लठै नेतृत्व दिए, महाकाली गण्डक कोशी टनकपुर कसले जिम्मा दियो, यहीकाले दिए। त्यो उनीहरूले विदेशीलाई गाली गर्नुभन्दा पनि यिनीहरू चाहिँ सामर्थ्यता यत्रो चाहिँ सम्पूर्ण वैभवशाली विश्वकै वैभवशाली राष्ट्रलाई यिनीहरूले के गरे भन्दाखेरि एकदम कमजोर इतिहासकै कालखण्डमा कमजोर बनाए। त्यो पटक पटक चाहिँ सीमा अतिक्रमणदेखि लिएर भू अभिकरणदेखि लिएर सांस्कृतिक अतिक्रमणदेखि लिएर यहाँको राजनीतिक हस्तक्षेपदेखि लिएर हरेक निजामती प्रशासन प्रहरी यावत ठाउँमा चाहिँ वैदेशिक हस्तक्षेपबाट यो परिस्थिति जन्माउने को भन्दा देशका नेतृत्व हो, देशका पाखण्डी यो अदूरदर्शी चाहिँ विदेशीका खेतालाले गरेर देशको आन शान मान मर्यादा प्रतिष्ठालाई मतलब अपमान भएको चाहिँ विश्वकै माझले भ्रष्टाचारले चलाएको देश भएर दुर्गन्धित बनाएका छन्। यस्तो अवस्थामा बालेन्ज एउटा मेयरले चाहिँ एउटा च्यालेन्ज गरेर चाहिँ ग्रेटर नेपालको नक्सालाई चाहिँ च्यालेन्ज गरेको अवस्था पनि देखियो पनि, तथापि त्यो नक्साको पछाडिको इतिहासलाई अहिले नकेला छुट्टै कुराहरू पनि आउन सक्छ। त्यो हाम्रो चाहिँ एउटा ऐतिहासिक दस्तावेज हो, त्यसलाई सम्मान गर्नु नै पर्दछ। सम्मानको पछाडि आज चाहिँ 66 करोड चाहिँ नेपाली ग्रेटर नेपाल चाहिँ नेपालमा फिर्ता गर्ने अवस्थामा 66 करोड इन्डियनहरू समावेश हुन्छन्। 1 करोड नेपाली बाहिर छन्, 50 लाख चाहिँ बच्चा बच्ची वृद्ध अवस्था छ, झन् 1 करोडको हाराहारीको नेपाल रहेको त ग्रेटर नेसका नक्सा नै यहाँ समाहित गरेर जाने हो नि त। स्वतः चाहिँ इन्डियाले हस्तक्षेप गर्छ। अहिलेका भूभाग लिपिले कालापानी लिम्बुको धारा र 74 स्थानमा जुन भारतले अतिक्रमण गरेको छ सुस्तर लगायत त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेका छैन भने ग्रेटर नेपाल भएर कुदिरहेका छौँ। यसलाई कसरी राजनीतिक विवेचनाको कुरा हो, इतिहासलाई सम्मान गर्नुपर्छ। यो चाहिँ यो अपमान गरेको होइन, तर के भन्दा यो 1916 को सन्धिको हिसाब किताबको परिस्थितिले गर्दा त्यहाँदेखि नै यसले पटक पटक चाहिँ के भन्दा भारतले हस्तक्षेप गरेको छ। भारतले चाहिँ एउटा अखण्ड भारतको नक्सा सार्वजनिक गर्यो संसदमा, नेपालले त्यसको प्रतिवाद गर्नुको साटो त्यो चाहिँ एउटा के प्रतिवाद चिठी पनि पठाएन, विज्ञप्ति पनि जारी गरेन। भारतले सांस्कृतिक नक्सा राखेको रहेछ भनेर प्रचण्ड फर्किए, लगत्तै नेपालमा विरोध भएको थियो। तर त्यसको जवाब काठमाडौँका मेयर बालेन शाहले दिएर ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखे। त्यो लगत्तै अर्को धरानका मेयर हर्क साम्पाङले म पनि राख्छु है भनेर जानकारी समेत गराए। काठमाडौँका मेयरले त्यो प्रतिवाद गरेसँगै चर्चामा आएका मेयरले अहिले यतिखेर हिन्दी फिल्म बहिष्कार गरिरहेका छन्। नेपालको सम्प्रभुतामाथि आक्रमण गर्ने, नेपालको इतिहासमाथि आक्रमण गर्ने, नेपालको संस्कृतिमाथि आक्रमण गर्ने भारतीय प्रयासलाई यसरी डन्डा हानेका छन् कि नेपालमा मात्र होइन विश्वभर यदि त्यो सिन काट्दैनौ भने आगामी दिनदेखि चाहिँ यो फिल्म चल्नै दिन्न काठमाडौँ महानगरपालिकाभित्र भनेर भनिसकेको छ। यसमा राष्ट्रियता, राष्ट्रिय चाहिँ स्वाभिमान, स्वाधीनता र चाहिँ अक्षुण्णता र साम्प्रभुतालाई समेत यो राष्ट्रिय मामलामा चाहिँ अहम र संवेदनशील प्रश्न गाँसिएको हुन्छ। यस्तै सवालमा बालेन्द्र शाहले जसरी चाहिँ यो चाहिँ यो भनौँ आदिपुरुष फिल्मलाई चाहिँ के भन्दा नेपालमा मात्रै होइन, नेपालमा मात्रै सेन्सर गरेर पुग्दैन, विश्वमै जहाँ जहाँ चाहिँ यो फिल्म चाहिँ पुग्छ त्यो ठाउँमा चाहिँ सेन्सर गरेर यो चाहिँ जानकी माता जगत जननी जानकी माता नेपालमा जन्मेकी हुन्, उनलाई नेपालकी छोरी मातृमा मातृभूमिको रूपमा हामीले सम्मान गरेको अवस्था छ। त्यसैले चाहिँ के भन्दा जनककी पुत्री हुन् र चाहिँ रामसँग चाहिँ विवाह भएको भनौँ कहानी इतिहास विश्वले जान्दै भारतले बुद्धै हम बुद्ध चाहिँ भारतमै पैदा हुए हैं भनेको छ। कहिले अब देशकै राष्ट्रपतिले अब तपाईँको बुद्ध त नेपाल भारतमा जन्मेको भनेर देशको राष्ट्रपति जस्तो गरिमामय पदमा भएको अभिभावकीय संस्थाको राष्ट्रपतिले सम्म चाहिँ के भन्दा आफ्नो देशको मानहानि गरेर बोल्दाखेरिसम्म चाहिँ अझै कुर्सीमा बस्ने र यी चाहिँ दलालहरूले चाहिँ के गर्न देशलाई खत्तम हलाल पारेको अवस्था हो। त्यसै एउटा बालनको चाहिँ अडान र राष्ट्रप्रतिको माया सम्मान र यो चाहिँ प्रतिष्ठाप्रति हामी बालनलाई सम्मान पनि गर्दछौँ। सम्पूर्ण नेपालीहरूले चाहिँ के भन्दा यस्तो चाहिँ विदेशी हस्तक्षेप, चाहे सांस्कृतिक हस्तक्षेप होस्, चाहे राजनीतिक हस्तक्षेप होस्, चाहे आर्थिक हस्तक्षेप होस्, चाहे वैदेशिक हरेक हस्तक्षेपमा प्रतिवाद भएर नेपाल आमाले जोगाउनको लागि, नेपालको आन शान प्रतिष्ठा सम्मान र इज्जतलाई बरकरार राख्नको लागि हरेक नेपालीले ठाउँ गाउँ बस्ती सहर टोलबाट यो चाहिँ अभियानको
रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ। यो चाहिँ के भन्छ आदिपुरुष फिल्म चाहिँ मात्रै होइन, हिन्दी फिल्म नै यस्तै हो भने हिन्दी फिल्म यो फेरि यो भन्दा के हुन्छ भन्दा हामीले अलि बुझेको अवस्थामा कुनै पनि देशको हिन्दी इङ्ग्लिस नेपाली जुन फिल्महरू हुन्छन् त्यो फिल्म शिक्षावर्धक हुन्छ। सबै फिल्मलाई सम्मान छ। सबै देशमा उत्पादन भएका चाहिँ कलाकार योग्य हुन्, विज्ञ हुन्। हरेक जुनसुकै देशको कलाकार हिरो चाहिँ भनौँ नायक चाहिँ विश्वकै एउटा नायक हुन्छ। त्यो उनीहरूले मतलब हिरो हिरोइन अथवा चलचित्र जगतलाई हामीले सम्मान गर्छ। तथापि राष्ट्रको हितमा राष्ट्रलाई के भन्दाखेरि भनौँ अहित गर्ने र हस्तक्षेप गर्ने क्रियाकलाप हुन्छ भने नेपाली फिल्म बन्द हुनुपर्छ। बालनले भने जस्तै विश्वमै यो जानकी माता नेपालकी छोरी हुन्, नेपाल भारतकी बेटी मात्र भन्न पुग्दैन। यसलाई अझै सेन्सर गरेर सारा चाहिँ जहाँ जहाँ लागू भएको छ यसलाई चाहिँ स्टप गर्नुपर्छ। यो तब मात्र यसलाई सञ्चालन दिने अवस्था बन्छ। होइन भने भोलि यो ऐतिहासिक भन्दा भन्दै कुनै हलमा हल चल्यो भने त्यसको जिम्मेवार चाहिँ यो देशको सरकार हुन्छ भन्ने पनि तपाईँको टेलिभिजनबाट सबैलाई राष्ट्रियताको सवालमा, देशको सवालमा, मुलुकको सवालमा, हाम्रो चाहिँ देशको अस्मिता र अखण्डताको सवालमा सबै जनताबाट के भन्दा सबै नागरिक जिम्मेवारी भएर आफ्नो काँधमा बोकेको जिम्मेवारी सम्झेर राष्ट्र बचाउने र यस्तो चाहिँ वैदेशिक हस्तक्षेपलाई के भन्दा मुखतोड जवाब दिएर प्रतिवाद गर्ने क्षमता र सामर्थ्यता राख्नु नै अहिलेको नेपाली जनताहरूको आवश्यकता मात्र होइन, अपरिहार्य त म ठान्दछु। हेर्नुहोस् भनेपछि बालन देशका हिरो भयो त्यसो भए अहिले। बालन त के भन्दा एकदमै चाहिँ नि हिरो भन्दा उसमा राष्ट्रियता छ, धर्म छ, संस्कृति छ, परम्परा छ, देशलाई जोगाउने कला छ, विज्ञ पनि हो, इन्जिनियर हो। एउटा चाहिँ इन्जिनियरले देशलाई कसरी चाहिँ बनाउँछ हेर्दै जानुहोस्। अब काठमाडौँको सहर काउन्टर पार्टले भने नि अब एउटा चाहिँ कि एउटा चाहिँ नि संसद भने राजनीति गर्ने मान्छे राजनीतिक नेतृत्व सेवक हुन्छ। यी त कर्मचारी भए। यदि त कर्मचारी बन्नु अथवा चाहिँ नि राजनीतिज्ञ बनेर चाहिँ 5 करोड खानकै लागि चाहिँ त सदनमा आएर चिच्याउनु थियो भने त एउटा वडा सदस्यको चाहिँ टिकट लिएर त्यही 5 करोड खाएर बसे भइहाल्थ्यो नि। लाजहरू बस्छ त त्यो सदन भनेको नीति निर्माण, जनता देशको भाग्य भविष्य विकास उन्नति समृद्धि शिक्षा स्वरोजगार र देशलाई कसरी चाहिँ विश्वमा चाहिँ एउटा अब्बल चाहिँ नीति नियम सिस्टम कानुन बनाएर एउटा विधि र प्रणाली अनुसार सिस्टम तय गरेर देशलाई चाहिँ युगान्तकारी परिवर्तन गर्ने भन्ने एउटा भनौँ व्यवस्था जनताको भाग्य र भविष्य देशको सुरक्षा र समृद्धि को एउटा कोर्ने थलोमा गएर चाहिँ नि पैसा बनाएका छन्, चिच्चाएका छन्, एकरमा गाली गरेका छन्, तथा नाम भनेका छन्, यो रतौली खेल्ने भएको छ। यो त मैले भनिसकेँ नि, या त बोकाको टाउको देखाएर चाहिँ कुकुरको मासु बेचिरहेका छन्। यसबाट केही हुनेवाला छैन। त्यो उनीहरूले बालन इज द हिरो अफ द कन्ट्री। बालन इज द नट ओन्ली हिरो अफ द कन्ट्री, अल अफ द भनौँ इन्टरनेसनल हिरो। बालन इज द इन्टरनेसनल हिरोको रूपमा हामी सम्मान गरेका छौँ। यसलाई यसरी हेरौँ न, भारतको मामलामा भारतको सरकारलाई काठमाडौँको एउटा मेयरले हल्लाइदिन सक्ने भयो। नेपाल निकै नै माथि गइसक्यो भनेर भन्न मिलेन मिलेन? किन मिलेन? एकस चन्द्र तमु अन्ति न तारा गणैरपि। एउटा चन्द्रमाले करोडौँ अरबौँ ताराहरूको चाहिँ प्रकाशलाई चाहिँ मन्द पारेको हुन्छ। एउटा सूर्यले संसारभर प्रकाश दिएको हुन्छ। एउटै नेताले देशलाई चाहिँ एउटा विकसित र उन्नसित दिएको हुन्छ। एउटै नेताले विश्वलाई कमान्ड गर्न सक्ने क्षमता पनि राखेको छ। त्यसैले बालन इज द हिरो अफ द कन्ट्री। आई सल्युट हिम। अन्तिममा पनि छौँ। बालनको लागि 2 शब्द के भन्न सक्नुहुन्छ? बालनजी, तपाईँलाई त थाहा नै छ। अब हामी तपाईँको समर्थक हौँ, शुभेच्छुक हौँ। तपाईँको मतदान केन्द्रमै गएर हामी चिच्याएको अवस्था पनि हो, खबरदारी गरेको अवस्था पनि हो। तपाईँले जसरी चाहिँ यो देशको एउटा राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनताको सवालमा तपाईँ डटेर लाग्नु भएको छ। तपाईँ एउटा नेपालको काठमाडौँको मेयर मात्रै नभएर एउटा देशको एउटा चाहिँ हिरो भएको हुनाले तपाईँले आफ्नो कदमलाई अगाडि बढ्नुहोस्। तपाईँको साथमा 3 करोड जनता छन्। तपाईँ भावी प्रधानमन्त्रीको शुभकामना दिँदै तपाईँ अझै सशक्त भएर देशको हकमा, मुलुकको हकमा, जनताको हकमा, विकास र समृद्धिको हकमा यो सुन्दर नगरी, यो चाहिँ अब कञ्चनपुर के अरे यो चाहिँ कञ्चन भनेको सुन्दर नगरी काठमाडौँलाई चाहिँ रमणीय विश्वकै उदाहरणीय सहर बनाउने काममा तपाईँको योगदान रहोस्। बागमती विष्णुमतीमा डुङ्गा चलोन्, मेट्रो चाहिँ रेल चाहिँ कुदोस्, होइन, पर्यटकीय विकास होस्। तपाईँले धरती माता र पशुपतिनाथ जानकी माताले तपाईँलाई रक्षा गरून्। तथास्तु। पक्कै पनि महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धन्यवाद। जय जननी जय मातृ। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो पूर्व डिएसपी केपी शर्मा पन्थीज्यू र उहाँले बालेन्द्र शाहले पछिल्लो समय गरेका क्रियाकलापबारे कुराकानी गर्नुभयो र भारतीय हेपा प्रवृत्तिमा नेपाल सरकार नबोलिकन एउटा मेयरले नै भारतीय हेपा प्रवृत्तिको प्रतिकार गर्दा यसले सफलता पाएको यो इतिहासमा पहिलो पटक पनि होला र नेपालले यसमा सफलता पाएको छ। भारतीय पक्षले त्यो फिल्मलाई सेन्सर गरेर त्यो सीता माता भारतकी बेटी हे भनेको शब्दलाई हटाएको
जानकारी यतिखेर सञ्चार माध्यममा सार्वजनिक भएको छ। हेरौँ उसले हटाएकै होस्, यो दृश्य हटेकै होस्, आगामी दिनमा भारतले देखेको नेपालको मार्केट स्वचालित होस्, चलिरहोस्। यदि होइन भने बालेन्द्र शाहले दिएका वाचा अहिलेसम्म पुरा गरेका छन्, आगामी दिनमा पनि पुरा गर्नेछन् अवश्य पनि। कस्तो लाग्छ यहाँलाई बालेन्द्र शाहको कदम, त्यसबारेमा कमेन्ट पनि गरिदिनु होला र हामी आगामी दिनमा पनि यस्ता न्युज अपडेटहरू लिएर यहाँहरू माझ आउने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।